जुन दुर्गा प्रसाद त प्रहरी माथि नै गाडी हुर्क्याउनु भएको थियो यसलाई कसरी हेर्नु भएको छ के यो सही हो यो सही गरेका हुन् दुर्गा प्रसादले रमेश लेखक आफैले हेर्नुस् त गृहमन्त्रीज्यूलाई सम्म थाहा थिएन यो हिंसात्मक जान्छ शान्तिपूर्वक हुन्छ भन्ने थियो रे सुन्नु गृहमन्त्री स्वयंले पनि दुर्गा प्रसादले आफै गाडी चढाएर प्रहरीलाई कुल्चिएर जान खोजे मार्न खोजे भनेर उहाँले भन्नुभएको छ राज्यको गृहमन्त्री देशको गृहमन्त्री भनेको कुरो लडतरो होइन अनि अर्को कुरो हैन लाइभ भएका छन् तपाईहरुले भिडियो आइसकेका छन् यतिखेर त सबै हामीले हेरिसकेका छौं रिपोर्टिङ भएका छन् अब के त दुर्गा प्रसादले पक्रा पर्छ नि तपाईलाई एउटा कुरा भनौं प्रहरी माथि गाडी यसरी चलाउने प्रहरीलाई मार्न खोज्ने दुर्गा प्रसादका भातखौरे मिडियाहरू भनेको राज्यका सूचना संकलक हुन् दुर्गा प्रसाद गाडी भित्रै बसेर लाइभ गरेका छन् प्रहरीलाई गाडीले कुचाउँदैछ प्रहरीको घेरा तोडेको छ त्यो किन खिच्या दुर्गा प्रसाद विरुद्ध भोलि अदालतको प्रमाण बनोस् भनेर खिच्या हो त्यो राजावादीहरूको आन्दोलन चाहिँ हिंसात्मक भयो रे कसरी हेर्नु भएको छ यो पहिलो कुरो त यो राजावाद वा गणतन्त्रवाद हुँदैन राजतन्त्र र गणतन्त्र हुन्छ यो हामीले करेक्सन गर्नुपर्छ दोस्रो कुरो के भने आज वास्तवमै गणतन्त्रवादी भर्सेस राजतन्त्रवादी आम्ने सामने भएको होइन यो त के भने माओवादी समर्थित एउटा मोर्चा को एउटा टुकडी निस्किया हो त्यो पनि काठमाडौँको शक्ति तपाई कल्पना गर्नुस् भिखुटी मण्डपमा जस्तो राजाभन्दा चर्का राजावादी पुरै हिंसात्मक भएर भिडन्तको उद्देश्यका साथ अब फिल्ड कमान्डरै घोषणा गरेपछि कमान्डर त फौजमा घोषणा हुन्छ हैन फौज नै खडा गरेर आगजनी गर्ने तोडफोड गर्ने हिंसा गर्ने उद्देश्यका साथ जसरी यिनीहरू गए अब यिनीहरूको जुलुसको प्रकृति हेर्नुस् कुलो बगे जस्तो छ एउटा सोतो हैन त्यसो भएपछि धेरै मान्छे जस्तो देखिन्छ तर समाजवादी मोर्चा फेरि गणतन्त्रवादीको भन्ने बित्तिकै त्यहाँ एमाले कांग्रेस रासोपा पनि आउँछ सबै आउँछन् र लाखौं दशौं लाख हुन्छ तर त्यो चाहिँ के भने गणतन्त्रवादी भित्रको पनि एउटा समाजवादी टुकडी हो त्यो एउटा ट्रेलर हो त्यो माओवादी समर्थित घटकको त तपाई म र रवि चुडालजी गएका थियौं हाम्रो आँखाले भ्याएन ल तपाईहरु पनि रिपोर्टिङमा जानु होला अझ हामी ढिलो गएछौं मान्छे कुडुलो यताबाट पद्मोदय मोडसम्म कति जति रहेछन् म भन्छु तपाईलाई उता बागबजारको कुनासम्म हैन त्यो आकाशे पुल विद्युत प्राधिकरणको हुँदै उतापट्टि भद्रकालीसम्म टनक्कै यता सिंहदरबारसम्म भिखुटी मण्डप भित्र टनाटन भन्नाले लाखौंको संख्यामा यिनीहरूको थियो तर राजावादी भन्नेहरूको चाहिँ हल्ला बढी हो र उनीहरूको चाहिँ कुलो जस्तो भयो यिनीहरूको गोलाकारमा मास थियो कमिला जस्तो मौरीको फौज जस्तो भयो यिनीहरूको चाहिँ कुलो जस्तो भयो त्यसकारण मासको हिसाबले त समाजवादी मोर्चाको धेरै थियो यसको कुनै डाउटै छैन हैन अब म सुन्दै छु वास्तवमै मास कस्तो हुन्छ भन्ने देखाउन नेकपा एमाले झापामा गर्ने सामान्य प्रधानमन्त्री प्रमुख अतिथि भएको सभा हेर्नु र सायद एमाले एक्लै गर्छ या अब सबै लोकतान्त्रिक शक्ति मिलेर गर्छन् कम्तीमा 10 लाख मान्छे काठमाडौँ आउँदैछन् राजा अत्यन्तै चतुर हुनुहुन्छ उहाँले आजको परिस्थिति हेर्नुहुन्छ आज जुन सडकमा जुन राजावादीहरू जुन राजा ल्याउँछौं भनेर राजसंस्था पुनर्स्थापना गर्छौं भनेर जुन सडकमा उत्रिएका थिए जुन उहाँहरूको उग्र रूप थियो जुन दुर्गा प्रसाद त प्रहरी माथि नै गाडी हुर्क्याउनु भएको थियो यसलाई कसरी हेर्नु भएको छ के यो सही हो यो सही गरेका हुन् दुर्गा प्रसादले रमेश लेखक आफैले हेर्नुस् त गृहमन्त्रीज्यूलाई सम्म थाहा थिएन यो हिंसात्मक जान्छ शान्तिपूर्वक हुन्छ भन्ने थियो रे सुन्नु गृहमन्त्री स्वयंले पनि दुर्गा प्रसादले आफै गाडी चढाएर प्रहरीलाई कुल्चिएर जान खोजे मार्न खोजे भनेर उहाँले भन्नुभएको छ राज्यको गृहमन्त्री देशको गृहमन्त्री भनेको कुरो लडतरो होइन अनि अर्को कुरो हैन लाइभ भएका छन् तपाईहरुले भिडियो आइसकेका छन् यतिखेर त सबै हामीले हेरिसकेका छौं रिपोर्टिङ भएका छन् अब के त दुर्गा प्रसादले पक्रा पर्छ नि तपाईलाई एउटा कुरा भनौं प्रहरी माथि गाडी यसरी चलाउने प्रहरीलाई मार्न खोज्ने दुर्गा प्रसादका भातखौरे मिडियाहरू भनेको राज्यका सूचना संकलक हुन् दुर्गा प्रसाद गाडी भित्रै बसेर लाइभ गरेका छन् प्रहरीलाई गाडीले कुचाउँदैछ प्रहरीको घेरा तोडेको छ त्यो किन खिच्या दुर्गा प्रसाद विरुद्ध भोलि अदालतको प्रमाण बनोस् भनेर खिच्या हो त्यो याद गर्नुस् तपाईले र मेरो विचारमा भोलिसम्म राज्य पनि आँखा चिम्लेर यतिखेर दुर्गा प्रसादले साइबर जुन उजुरी पनि भइसकेको छ साइबर त मामुली भइगयो के कुरा गर्नुहुन्छ साइबर त मामुली भइगयो नि अर्को कुरो नवराज सुवेदी भने यति चलाक मान्छे हुन् हुन त घुँडाको धोतीको नवराज सुवेदीले जुन 15 गतेको आन्दोलन कमान्डर आफू थिए तर हिजो प्रेस मिट गरेर दुर्गा प्रसादलाई सुम्पिदिए यो दिनको कारण के होला सुन्नु ती बुढा मान्छे देखा परे
आनन्दले राजसी 84 व्यञ्जन खाएर 10 पुस्तालाई पुग्ने सम्पत्ति छँदैछ। आनन्दले उही माथि छ, कति रोपनीको कम्पाउन्ड छ। हिजो रामेछापबाट सामान्य घरानाबाट झरेको एउटा बाहुनको छोरो आज अरबौँपति कसरी भयो भन्ने कुरो छुट्टै विषय होला। पञ्चायतमा तपाईँको 27 वर्ष सांसद र दिव्य 14 वर्ष मन्त्री हुँदा उनले के विकास गरे हो? त्यस्ता आउटडेटेड पात्रलाई अगाडि सारिएको छ र उनले यो जति पनि तोडफोड होला, हिंसा होला, घटना होला, वारदात होला, त्यसको जम्मै दोष चाहिँ यही के अरे दुर्गा प्रसाई अनि त्यसपछि रविन्द्र विश्व, ज्ञानेन्द्र साई अनि धवल शमशेरहरूको टाउकोमा थोपर्नको निम्ति उनले दुर्गा प्रसाईलाई फिल्ड कमान्डर बनाए। कमान्डर बनाए के? कमान्डर भनेको सेनाको नेतृत्व, राजनीतिक नेतृत्व होइन। सेना जस्तो भएर गइसकेपछि त्यहाँ हिंसा हुन्छ। अब तपाईँ हेर्नुहोस्, पार्टी कार्यालयहरूमा आगो झोसिएको छ, यो कुनै प्रवृत्ति हो? अनि त्यसपछि व्यक्तिको घर, निजी सम्पत्तिमाथि दखल अन्दाजी गरिएको छ, त्यहाँ आगो झोसिएको छ। दोस्रो जनआन्दोलन वा 46 सालको परिवर्तनमा पनि लाखौँ मान्छे सडकमा आउँदा पनि व्यक्तिको सम्पत्ति जलाउने, आगजनी गर्ने, तोडफोड गर्ने भएन। अनि यहाँ त के पनि हुनसक्छ भने प्रहरीकै घेराभित्र घुसेर भिजिलान्तेहरूले कहिले त प्रहरी ड्रेस नै लगाएर, कहिले अथवा कोही सादा पोसाकमा आन्दोलनकारीतिर ताकी गोली हानेर त्यसको अभियोग आन्दोलनकारीलाई के अरे उसलाई लगाउन पनि सक्छन् प्रहरीलाई। यस्तो पनि हुनसक्छ। र यहाँ घुसपैठ भएको छ। तराई मुलुकको जस्तो देखिने, तर भारतीयहरू प्रशस्त आएका छन्। भारतीयहरू चाहिँ भारतीय नागरिकहरू ल्यायो होइन दुर्गा प्रसाईले राजावादीको आन्दोलन बनाउनको लागि। एउटा खैरेता आयो नि त, नेपालको सार्वभौम सत्ता विरुद्ध होइन, नेपालको प्रणाली कस्तो बनाउने यो इन्डिया वा अमेरिकाको चासोको विषय होइन, हाम्रो विषय हो। दुर्गा प्रसाईले भन्छ यो देशलाई नै भारतलाई प्रान्त बनाइदिउँ भन्छन्। यो देश चलाउन सकिँदैन भने भारतको प्रान्त बनाइदिउँ भनेर उनले भनिरहेका छन्। अनि यस्ता अराजकहरूलाई प्रहरीले किन समात्दैन, पक्राउँदैन? यस्तो के प्रहरी भनेको त्यति निधाएर बस्दैन, उनले अनुसन्धान गरिरहेको छ। आज उपकरण छ, सबै छ। मेरो विचारमा यदि भरे भोलिसम्म 200-300 मान्छे हेर्नुहोस् त आज के छन् उनीहरू पछाउ पर्यो भने जुन आज दर्जनौं प्रहरी घाइते भएका छन्, उता राजावादीहरू पनि त्यस्तै छन्। रगतको खोला बगेको छ त्यो ठाउँमा। हिंसात्मक 3वटा घर पूर्ण रूपमा क्षति भएका छन्, एउटा घर पुरै जलेको छ। म भन्छु हेर्नुहोस् त काठमाडौँ महानगरपालिकाको दमकल माथि प्रहार भयो, जनताको लिबाउन दिएन। त्यो दमकल भनेको नागरिकको घर आगो लाग्दा निभाउने साधन, त्यसलाई जलाएर के फाइदा? अनि प्रहरी भनेको पनि जनताको छोराछोरी। आन्दोलनमा भिड्न जाने भनेका पनि, आन्दोलन रूपी तमासा वितण्डामा भिड्न जाने भनेको पनि त्यहाँ मूर्ख बनाएर पठाइएको हुन्छ। के हुन्छ? तिनीहरू रगत बगाउने भनेको प्रहरी होस् या उनीहरू हुन्, ती सबै नेपाली जनता हुन्। अनि दुर्गा प्रसाईको त बाल भाका भएन, उनी त गुटुटु गाडी लिएर कहाँ रफु चक्कर लगाए। तर एउटा कुरा ख्याल राख्नु होला, अब त्यति बेवकुफ समय छैन। यो सारा घटना अब नवराज सुवेदी कति बाटो उनले फिल्ड कमान्डर बनेर दुर्गा प्रसाई, ज्ञानेन्द्र साईहरूलाई घोषणा गरिदिए। अब उनी पानीमाथिको ओभानो भएर काजु खाँदै बस्छन्। यता टेन्सन भनेको अब कल्ला हुन्छ, देख्नु होला। तपाईँले कर्मको फल त पाउनुहुन्छ नि। तपाईँले कागती रोपेर सुन्तला फल्छ, 20 रोपेर अमृत फल्छ। दुर्गा प्रसाई प्रवृत्ति अब अति नै भयो के, अति नै भएको हुनाले ज्ञानेन्द्र साई, दुर्गा प्रसाई जस्ता मान्छेहरू, अब ज्ञानेन्द्र साईको के कुरा गर्ने, उहाँलाई राजाभन्दा चर्का राजावादीहरूले नि, अझ डिलिराम खनालले नि तपाईँले नेपालबाट एसएलसीमा +2 गरेको भने देखाउनुहोस् त भनेर भनिरहेछन्। सीएको किन झाँसा दिनुहुन्छ भनेर उहाँले देखाइरहनु भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँलाई म भन्छु, याद गर्नु होला, दुर्गा प्रसाईले आज जुन चरित्र देखाए त्यो उनको आम चरित्र हो। यिनीहरूको उद्देश्य के रहेछ भने गरिबका छोराछोरीहरू मराएर अनि रगतमाथि टेकेर अनि सत्ताको भर्याङ उक्लिने यिनीहरूको दाउपेच हो। मलाई जहाँसम्म लाग्छ, एउटा कुरा तपाईँलाई भन्छु, राजाले गरेको भनेको शक्तिको मोलतोल हो। किनभने मसँग पनि शक्ति छ, भोलि राजालाई कुनै स्पेस दिलाउनु पर्यो भने पनि काङ्ग्रेस, एमाले, माओवादी लगायतका शक्तिले मात्रै गर्ने हो। यो राजाभन्दा चर्का राजावादी। यिनीहरूको आत्मविश्वास छ भने संविधानमा 2/3 ल्याएर परिवर्तन गरौँ त, या राजतन्त्र पनि राख्न सकिन्छ 2/3, गणतन्त्र पनि फ्याक्न सकिन्छ, संघीयता मन पर्दैन त्यो पनि सकिन्छ, धर्मनिरपेक्षता पनि सकिन्छ। अब यो राप्रपा भन्ने पार्टी कस्तो रहेछ भने गणतन्त्रमा सौदाबाजी गर गणतान्त्रिक सरकारमा आयो, प्रदेश मन्त्री खान्छ, प्रदेशको विरोध गर्छ, अनि राज्यको भत्ता खान्छ, राज्यलाई नै सराप्छ, अनि क्रिस्चियनलाई सांसद बनाउँछ, अनि हिन्दू धर्मको ठेक्काको कुरा गर्छ। यस्तो पार्टी छ। बिना तामाङ के हुन्? क्रिस्चियन होइन, हार्डकोर, उसलाई सांसद बनायो होइन। त्यस कारणले गर्दाखेरि तपाईँलाई यति कुरा भन्छु,
यो राजनीतिक माहौलमा लिङ्गदेनलाई सिद्धाउन खोजेको, राजपापा फुटाउन खोजेको र दुर्गा प्रसाईको मूर्खता प्रयोग गरेर दुर्गा प्रसाईलाई पनि अन्ततः समाप्त पार्न खोजेको अवस्था रहेछ। जुन आज तोडफोड भयो, घरमा आगो लाग्यो, यो त सामान्य हो भन्दैछन् रविन्द्र मिश्रले। के हो यो? सामान्य? तिनको घरमा आगो लाग्यो भए सामान्य हुन्थ्यो? अर्काको घरमा आगो लाग्ने कुरा सामान्य हुन्छ? अनि रविन्द्र मिश्रको इतिहास पनि खोतल्नु पर्यो। सुगौली सन्धिका गद्दार गजराज मिश्र र एकजना उपाध्याय चन्द्रशेखर उपाध्याय, दुईजना थिए। गजराज मिश्र को हो? रविन्द्र मिश्रको। त्यो गद्दारको रगत उनको शरीरमा दौडिएको छ कि छैन? कानमा टप लगाएर हिँड्ने रविन्द्र मिश्र, हिराको टप लगाउने। कुनै समय बीबीसीमा काम गर्दा नेपाललाई भारतको सुरक्षा छातामुनि राख्दा के हुन्छ भनेर बहस गर्ने तिनै रविन्द्र मिश्र होइन? हिजो गणतन्त्र बाहेक निर्विकल्प हो भनेका होइनन् यिनले? अनि ज्ञानबहादुर गणतन्त्रको विकल्प छैन भनेर साझा विवेकशीलमा भाषण ठोकेकै हुन्। टिभीमा अहिले पनि रेकर्डेड छ त्यो सबै कुराहरू, सामाजिक सञ्जालमा आइसकेका छ। ज्ञानेन्द्र युवराज पारस र राजा ज्ञानेन्द्रलाई कति गाली गरे, बरु म व्यक्तिगत रूपमा राजालाई गाली गर्दिनँ। किनभने ठिक छ, राजाले अहिलेसम्म होला राजाले वक्तव्यबाजी गरेर हिंसा गर, ध्वंस गर, तोडफोड गर भनेको छैन। मैले सुनेको चाहिँ कुरा के हो भने राजा ज्ञानेन्द्रसँग दुर्गा प्रसाईजीको हिजो भेट भएन, सचिवसँग भेट भयो र सचिवले त्यहाँ के भने भोलि तपाईँको हेर्छु भने र राजाको सचिवको उद्देश्य चाहिँ हिंसा नहोस् भन्ने थियो। यिनीहरू कसको इसारामा हिंसा गर्दैछन्? कसको इसारामा? यो डिजाइन गर्ने को हो हिंसाको? नेपाली जनतालाई फेरि मराउने, फेरि बम र बारुद पड्काउने, देशलाई विदेशी खेल मैदान बनाउने अनि भारतको प्रान्त बनाउने, यही दाउपेच होइन? अनि हिन्दू गणराज्य बनाएर भोलि ग्रेटर हिन्दुस्तान, भारतको एजेन्डा भने हिन्दू राजतन्त्र होइन, हिन्दू गणराज्य हो, हिन्दू गणतन्त्र हो। उसले ग्रेटर हिन्दुस्तानभित्र नेपाल गाभ्न खोज्छ। यो वैदिक सनातनी भनेर किटौँ है हाम्रो धर्मलाई भनेर त्यत्तिकै भनेको छैन मैले। यहाँ नबुझ्नेहरू प्यार गराउँछन्। हिन्दुस्तान भनेको के? नेपाल, भारतका नेता नेपालमा आउँदा के भाषण गर्छन्? मोदीले के भन्यो? जब म नेपालमा आउँछु यो हिमालयको देशमा आउँदाखेरि मलाई मेरै देशमा आए जस्तो लाग्छ। त्यसको देश हो यो? मोदीको देश हो? हामी भारतमा गएर मेरै देश जस्तो लाग्छ भनेर त्यहाँ भनौँ त, भाषण गरौँ, त्यहाँ जीवज्यान बचाएर नेपाल आउन सकिन्छ? अनि उनीहरूको हामी भाइ रे, भाइ होइन मित्र मान्नुहोस्, मित्र ब्रदरहुड एटिच्युडबाट नहेर्नुहोस्। उनीहरूले हेपिरहेका छन् र नेपाल विलय गर्ने नेहरूको अधुरो ख्वाब, इन्दिरा गान्धीको अधुरो ख्वाब पुरा गर्न मिसन लिएर अगाडि बढेका छन् र त्यो मिसनको सारथी दुर्गा प्रसाई हुन्। इनफ्याक्ट दुर्गा प्रसाई राजाको विश्वास पात्र होइनन्, उनी भारतको पनि मोदी र मोदीसम्म पुगेका छैनन्। एउटा आरएसएसको विङ्सबाट सञ्चालित व्यक्ति हुन् जसले यो देश भारतमा विलय गरौँ भन्छन् र उनलाई त के छ र, उनी मौका पायो भने भारतमा गएर शरण लिइहाल्छन्। जुन आज जो आन्दोलनको कमान्डर गरेका थिए तर त्यहाँबाट भागे दुर्गा प्रसाई। कमान्डर कस्तो हुन्छ? युद्ध मैदानमा खटेको कमान्डर भागे। उनी आज कमान्डर कस्तो हुन्छ? पासाङलाई सोध्नुहोस्। जे भए पनि अहिले के कस्ता छ छोडिदिनुहोस्। पासाङ अनन्तहरू भने गोली आउँदैछ, पहिलो गोली मलाई लागोस् भनेर छाती थाप्ने मान्छे हो। त्यस्ता मान्छे छन् विप्लवहरू। त्यस्ता दुर्गा प्रसाई स्टेज कार्यक्रमतिर जानुपर्ने हो कि गाडीतिर हुर्काएर प्रहरीको घेरा तोड्नतिर लागे? के भने के हो यो? पहिला म के भन्छु भने हामीले नबुझा के तपाईलाई म भन्छु, आजको कार्यक्रम त तिनकुनेमा राखेर स्टेजतिर लाग्नुपर्ने हो कि प्रहरीको घेरा तोड्नतिर? दुर्गा प्रसाईलाई त नवराज सुवेदीले काहीँको रहन दिएनन्। त्यो चलाख बाहुनले दुर्गा प्रसाई म कुमाई सबभन्दा बाठो भन्थे। राजा महेन्द्र र सूर्यबहादुरलाई समेत घुमाउन सक्ने खुबी भएको नवराज सुवेदीको फन्दामा परिसके दुर्गा प्रसाई। नवराज सुवेदी अहिले काजु खाँदै होलान्, चिया खाँदै होलान्, उनलाई केही मतलब छैन। रविन्द्र मिश्र पनि भागेछन् त्यहाँबाट। अब सुन्नु, नभए सब भागे त्यहाँ एउटा राजावादी बनाउँदाहरू। जीवन र मृत्युको शपथ खाएर हिँडेका कम्युनिस्टहरू बाहेक बलिदान गर्ने यहाँ कोही तयार छैनन्। अरू सबका गफ हुन्। हो, नौजवान युवाहरू जसलाई जवानीको जोस छ, अलिकति फिल्मी स्टाइलका हुन्छन्, एकछिन आवेशमा आउने हुन्, उनीहरू पनि दीर्घकालीन रूपमा एकदम तातेर जाने हुँदैनन्। उनीहरूको त्यो लक्ष्य हुँदैन, भरे घर फर्किहालिन्छ भन्ने हुन्छ। जवानीको जोसमा 2 घण्टा लडेका हुन्। ती भाइहरू फेरि हिरासत पर्यो भने हजुर रौन हामीलाई छुटाइदिनुपर्छ भन्ने थोरै क्रान्तिकारी उद्देश्य छ उनीहरूको। त्यस कारणले गर्दा एजेन्डा छ न केही छ, राजसत्ता ल्याउँछु, राजा ल्याउँछु। अब यस्तो हो के राजा ल्याएपछि देश आइप्लट होला यिनीहरूले भने जस्तो मान्छे रमाइलो गर्न गएको थिए। समाजवादी मोर्चाको जस्तो
अब एकदम प्रतिबद्ध मास त्यहाँ थिए। तर त्यहाँ तिनकुनेको जुन आज प्रदर्शन भनेका थिए राजावादीहरूले कतिले भन्दैछन् 1500 2000 जति थिए भन्दैछन्। तपाईँले कति देख्नुहुन्छ तपाईँको अनुमान के छ? होइन, मैले तपाईँलाई भनिहालेँ त्यो सोतो कुलो जस्तो बग्दाखेरि यहाँबाट तपाईँ अनुमान गर्नुहोस्, यो यहाँ हामी बसेको ठाउँबाट गौशालासम्म गयो भने 2000 मान्छे भयो भने योभन्दा लामो ऊ बन्छ। त्यसकारण यसको मतलब 2015 पनि थिएन त्यहाँ? यस्तो होला। अब यो त पुण्य प्रसाद प्रसाई भन्नेलाई सोध्नु है। अहिले त फोटो सार्वजनिक भइसकेका छन्, तपाईँले देख्नुहुन्छ। यस्तो यति उति भन्दैन, त्यो समाजवादी मोर्चाको भन्दा कम थियो। ल जुन अहिले गृह मन्त्रालयमा जुन आकस्मिक बैठक बसेको छ, अब कर्फ्यू जारी भइसकेको छ र त्यहाँबाट गोली चलाउन समेत आदेश आउने सम्भावना देखिया छ। पुण्य सर, अब गोली चलाउन सम्मको आदेश आउने तयारीमा छ भन्ने समाचार आएको छ। पनि वारेन्ट निस्किन्छ। 5 जना सांसद 2 जना पूर्व मन्त्री जान्छ, हुन्छ, वारेन्ट निस्किन्छ। अब यो आन्दोलन यो समाज भड्कियो भने यो हिंसात्मक आन्दोलनले कहाँसम्म पुग्छ होला? एउटा कुरो प्रहरीको तर्फबाट पनि यदि हिंसात्मक मुठभेड भएको छ, बल प्रयोग भएको छ जान अजानमा भने हैन, आज समयमा त अपनाएको छ प्रहरीले, त्यो भन्ने गरिरहेछ। त्यसमा पनि प्रहरी आत्मालोचित हुन्छ, तर त्यो भिडमा सुनियोजित तरिकाले जसरी उत्तेजना फैलाइएको छ, रगतको खोलो बगोरी प्रपञ्च गरिएको छ, त्यो वास्तवमै भयङ्कर छ। र अब सम्भवतः यो जुन कर्फ्यू सर्फ्यू निषेध आज्ञाको कुरा छ, हेर्नु होला भोलि घोडे जात्रा यताउता पर्सि यिनीहरू चाहिँ निस्कियो भने काहीँ कुना कर्नरमा 200-500 मान्छे निस्किन्छन्, टाइ फिस। र नेकपा एमाले झापामा गर्ने आमसभा हेर्नुहोस् या काठमाडौँमा गर्ने हेर्नुहोस्, यति भनिरहँदा पनि लोकतन्त्रमा सुधार हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। बालेन शाह र हर्क साम्पाङजी सहित हामी त्यसरी जानुपर्छ, रवि लामिछाने सहित। अनि अर्को कुरो, लोकतन्त्रलाई आर्थिक प्रणालीमा सुधार गर्दै, भ्रष्टाचार नियन्त्रण गर्दै 2007 साल यता बनेका मात्रै होइन, राणा कालदेखि उहिलेै आधुनिक नेपाल सुरु भएदेखि नै सार्वजनिक पदमा बसेकाहरूको स्रोत नखुलेको सम्पत्ति आयोग बनाएर जफत गर्नुपर्छ, राष्ट्रिय पुँजी बनाउनुपर्छ, विकास गर्नुपर्छ र नेतातन्त्र होइन लोकतन्त्र बनाउनुपर्छ, समाजवादमा जानुपर्छ, जनताको यता असन्तुष्टि पनि सम्बोधन गर्दै जाने। त्यस कारणले अब रवि लामिछानेको ट्याक्टिस चाहिँ मलाई म्याच्योर्ड लाग्यो। अहिले रवि लामिछानेले गेट रेडी फर रिभोल्युसन भने नि, त्यो भने चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान हो क्या, यही हो। तर राजावादीहरूले त हाम्रै हो भनेर खुब चुरीफुरी उफ्रिरहेको थिए। होइन, यस्तो हो, बालेनजी पनि उहाँहरूको होइन अहिलेसम्म, कोही पनि होइन। र अर्को कुरो तपाईँलाई भन्छु, बालेन शाह त्यति बेवकुफ छन्, भोलि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जानु पर्यो अथवा कार्यकारी प्रत्यक्ष निर्वाचितमा जानु पर्यो भने बालेन शाहले गणतन्त्रवादी लाखौँको मत गुमाउन चाहन्छन्, त्यति बेवकुफ छन्। अब बालेन शाह भने स्वागत नेपाल हो र, हजुर हामी फालिहाल्ने। पुण्य सर, अब उसो त हामी अन्तिममा छौँ। ज्ञानबहादुर शाही जस्तो हो र, पढेको मान्छे हो नि। पुण्य सर, उसो त हामी अन्त्यतिर पनि छौँ। यतिखेर माओवादी निकटका पूर्व जनमुक्ति सेनाहरूले के भन्दै थिए? पूर्व राजा ज्ञानेन्द्रले योभन्दा पहिला धेरै चुरीफुरी गर्नाले आफ्नो सिरपेच मात्रै गुमाएका थिए, योभन्दा चुरीफुरी गर्ने र देह चायाचुई गर्ने, हात लम्काउने, आँखा चम्काउने गरे भने टाउको समेत गुमाउनु पर्ला भन्दै थियो। अब के उनीहरू चुप लागेर बस्छन्? यो हिंसात्मक तरिकाले उफ्रिँदा अब उनीहरू के कसरी अगाडि बढ्लान्? अब हिंसा प्रति हिंसा उनीहरूले सुन्नु विज्ञप्ति निकालिसकेका छन्, बन्द गर्ने सम्म घोषणा। सुन्नु, म यस्तो हिंसामा विश्वास गर्दिनँ। बन्दुक बारुद पड्काउने, टाउको आदि इत्यादि मोल तोक्ने कुरामा विश्वास गर्दिनँ। उनीहरूले त तोकिसकेका छन्। होइन, रगतको खोलो बग्नु हुँदैन, शान्तिको कमल फुल्नुपर्छ र त्यसमा अमन चयन हुनुपर्छ। यो अहिलेको अराजकतालाई ठेगान लगाउन आत्तिनु पर्दैन कि कानुन कार्यान्वयन गरिदिए पुग्छ, प्रहरी नै काफी छ, यसको लागि केही गर्नु पर्दैन। हुन्छ, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।